मेरो प्यारो विद्यार्थी, आज कोभिड-19 ले गर्दाखेरि घर बसी बसी तिमीको पाठ्यक्रमको विषयहरू हामी घर बसेर पढाउँदैछौँ र आजको विषय छ लक्ष्य। हाम्रो कवि पाँचमाने प्रधानले लक्ष्यको विषयमा हामीलाई राम्रोसँग बुझाएको छ र लक्ष्य के हो भनेदेखि लक्ष्य चाहिँ हाम्रो उद्देश्य हो, डेस्टिनेसन। र लक्ष्यमा पुग्नको लागि हामीलाई खाँचो छ र संसारमा जो पनि मान्छे हुन्छ प्रत्येक मान्छेको एउटा लक्ष्य हुन्छ र लक्ष्य बिनाको मानिस कोही पनि यहाँ हुँदैन। जसले लक्ष्य राखेको हुँदैन उसको जीवन अधुरो हुन्छ, ऊ कहिले पनि आफ्नो लक्ष्यमा पुग्न सक्दैन, आफूले चिताएको कुरा पुरा गर्न सक्दैन। र लक्ष्य यस्तो चिज हो जो जसले लक्ष्य राख्छ उसको मनमा एकाग्र चित्त हुन्छ, मनमा ठानेको हुन्छ कि लक्ष्य हामीले राख्नुपर्छ र लक्ष्य राख्यो भने मात्र हामीले आफ्नो सोचेको कुरा पुरा गर्न सक्छौँ भन्ने हाम्रो विषय लिएर लक्ष्य राखेको छ। लक्ष्य राख्ने मान्छेको मनभित्र विषय राम्रो हुन्छ, सोचाइ राम्रो हुन्छ, मनमा जुन धारा राखेको हुन्छ त्यो धारामा उसले आफ्नो काम चलाउँछ र काम गर्ने उद्देश्यमा उसले एकाग्रचित्त भएर गइरहेको हुन्छ। र एकाग्रचित्त भन्नाले कस्तो बुझिन्छ भन्दाखेरि चाहिँ जस्तै एउटा किसान, यदि किसानले हलो लिएर एकरो अगाडि बढिरह्यो भने ऊ आफ्नो गन्तव्य पुगेर उसले त्यो पुरा गर्न सक्छ। तर जो मान्छेले चाहिँ हलो छोडेर मुसालाई खोजोपट्टि लाग्यो भने ऊ आफ्नो गन्तव्य पुग्दैन। त्यसै कारणले गरी हामी एउटा उदाहरण दिन्छौँ अर्जुनलाई। अर्जुनले महाभारतमा आफ्नो उद्देश्य राखेको थियो, त्यो उद्देश्य राख्नाले गर्दाखेरि आज ऊ संसारमा ऊ धनुधर कहलिएको थियो। तर आज जसले लक्ष्य राख्दैन, जसले आफ्नो लक्ष्यलाई पुरा गर्न सक्दैन र लक्ष्यलाई सोचेको हुँदैन, ऊ एउटा बानर जस्तो हुन्छ, न बानरको घर हुन्छ न उसको कुनै लक्ष्य नै हुन्छ। त्यसै कारणले गर्दाखेरि लक्ष्य हाम्रो जरुरी हो, लक्ष्य राख्नुपर्छ। र यति भन्दै आजको लक्ष्यमा तिमीहरूलाई विषय बनाइहाल्यो र विषय बताएपछि चाहिँ लक्ष्य चाहिँ के हो भन्ने कुरो तिमीले बुझ्न सक्नुपर्छ। प्रश्न छ, लक्ष्य के हो, हामीले लक्ष्य किन राख्नुपर्छ र हलो र कोदालो केलाई भनिन्छ, अनि कुन मान्छेको लक्ष्य नहुँदाखेरि त्यो मान्छेलाई किन बानर भनेको हो भन्ने प्रश्नहरू त्यहाँनिर राखेको छ। यो प्रश्नहरू अलिक गहपूर्ण छ, यो इम्पोर्टेन्ट हो, यो एकदम चाहिन्छ, यसमा उत्तरहरू पनि दिएको छ त्यहाँभित्र, अनि त्यो उत्तर चाहिँ हामीले बुझेर हामीले लेख्नु पनि सकिन्छ, अनि जुन नसोचेको कुरा चाहिँ हामीलाई स्कुलमा आएर बताउँदाखेरि म तिमीहरूलाई फेरि यसको बारेमा दोबारा फेरि यसको जनाइदिन्छु। आजको लागि यति नै हो र सेफ बस्नु र घरै बसेर पढ्ने कोसिस गर्नु, यति भने म तिमीहरूलाई आजको पाठ्यक्रम यहीँ अन्त गर्दछु।